नेपालका जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूका एटलिस्ट भन्नुभएको थियो उहाँले एटलिस्ट 10% टप 10% नेताहरू कुनै न कुनै शक्ति केन्द्रसँग आबद्ध छन् कुनै न कुनै शक्ति केन्द्रबाट सञ्चालित छन् 2007 साल यताको नेपालको राजनीति नेपालीद्वारा पनि भए होइन त्यो नेपालीहरूको लागि पनि भए होइन नेपालको लागि पनि भए होइन भनेको त आज स्पष्ट हुँदैछ नि त धर्मनिरपेक्षता भनेको त एउटा ईश्वरहीन आध्यात्मिकताहीन नैतिकताहीन समाजको निर्माण गर्ने एजेन्डा हो धर्मनिरपेक्षता भनेको धर्मनिरपेक्षता भनेको त तपाईँको फ्रान्सबाट सुरु भयो हो नि त यो फ्रान्सेली क्रान्तिसँगै सुरु भएको हो पहिलो धर्मनिरपेक्ष राष्ट्र भनेको फ्रान्स हो अनि धर्मनिरपेक्षता भनेको चाहिँ राज्य सञ्चालनमा धर्मको कुनै भूमिका नहुने नीति निर्माणमा संविधान निर्माणमा कानुन निर्माणमा धर्मको कुनै चाहिँ भूमिका नहुने भन्ने हो क्या धर्मनिरपेक्षता भनेको अब यो चाहिँ सधैँको लागि मन्दिरहरू बन्द हुन सक्छन् फेरि यो यदि जनताहरू सचेत भएनन् र जागेनन् भने है यहाँ मन्दिर गुम्बा मस्जिद सधैँको लागि बन्द हुन अमेरिकामा पनि भइरहेको छ लडाइँ अमेरिकामा ठुलो लडाइँ ट्रम्पले लडिरहेको छ नि त अहिले ट्रम्पभन्दा अगाडिको प्रशासन चाहिँ धर्मनिरपेक्षतावादी ट्रम्प चाहिँ धर्म सापेक्षतावादी होइन उनी उसले धर्ममा आस्था राख्ने र ईश्वरमा आस्था राख्ने भए हुनाले उनले त्यो लडाइँ त त्यहाँ पनि लडिरहेको छ अन्तर्राष्ट्रिय समुदाय धर्मनिरपेक्षतिर गयो सापेक्षतिर गयो नेपाल चाहिँ धर्मनिरपेक्षतिर जाँदैछ यो गलत हो भन्ने तपाईँको तर्क रह्यो त्यो गलत सरासर गलत हो नि यो त तर भयो नेपालमा त्यति मात्र होइन नेपालमा सबै कुरो हामीले यो धर्मनिरपेक्षता कुरो मात्र होइन सबै एजेन्डा संसारका राष्ट्रहरूले प्रयोग गरेर हिँडेको बाटो यो गलत रहेछ भन्ने कुरो निष्कर्षमा पुगेर उनीहरू फर्किँदैछन् होइन एउटा मैले अलिकति बुझ्न चाहेको कुरो नबुझेको कुरो भनौँ न क्रिस्चियन अथवा मुस्लिम अथवा भनौँ हिन्दुत्वकै एउटा भनौँ किराँत यिनीहरूले त हिन्दू भनेका चिज चाहिँ सकियो भने हामी माथि उठ्छौँ भनेर लागिरहेको अवस्था छ तपाईँ पनि त्यही क्रिस्चियनभित्र पर्नु हिन्दूलाई चाहिँ किन सपोर्ट गरिराख्नु भएको छ मैले नेपाल सबभन्दा पहिला नेपाल हिन्दू अधिराज्य हुनुपर्छ किन भनिरहेको छु मैले किनभने धर्मनिरपेक्षताले भोलि सबै धर्मलाई नाश पर्छ सबै धर्मको चाहिँ यहाँनिर चाहिँ अस्तित्व रहँदैन है किनकि नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर त्यसमा प्रमुख रूपमा चाहिँ युरोपियन युनियनको दबाब थियो भन्ने मलाई लाग्छ नेपालका 94-95-96% जनताहरूले अथवा बहुसङ्ख्यक जनताहरूले धर्म सापेक्ष राष्ट्र हुनुपर्छ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भन्दा भन्दै किन चाहिँ यो धर्मनिरपेक्ष राष्ट्र भयो भन्ने प्रश्नको जवाबमा डाक्टर बाबुराम भट्टराईज्यूले के भन्नुभएको थियो भने 95-96% मात्र होइन 100% जनताहरूले भने पनि हुँदैन भने यो धर्मनिरपेक्षै हुन्छ आदरणीय दर्शकबिन स्वागत छ आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ केबी रोकाया डाक्टर केबी रोकाया हुनुहुन्छ उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ उहाँलाई स्वागत गरौँ पहिले स्वागत छ डाक्टर केबी रोकाया सर हुन्छ धन्यवाद यहाँ त बाबुराम भट्टराईको सहपाठी होइन त बाबुरामजीबाट सुरु गर्नुभयो तपाईँहरूले है बाबुरामजीको बारेमा मैले अरू व्यक्तिको बारेमा त्यति धेरै कुरा गर्ने गरेको छैन होइन विशेष गरी व्यक्तिकै इन्डिभिजुअल हो खालि चाहिँ हाम्रो नाता भनेको हो 2026 सालको एसएलसीमा मलाई सँगै एसएलसी दिएको तर एउटै स्कुलबाट होइन फेरि मैले काठमाडौँको पद्मोदय हाई स्कुलबाट दिएँ उहाँले गोर्खाको लुइटेल हाई स्कुलबाट दिनुभयो उहाँ बोर्ड फर्स्ट हुनुभयो त्यो बेलाको म चाहिँ बोर्ड 10th होइन बोर्डमा आएको होला टप बोर्डको सहभागी हामी भयौँ अनि त्यस पछाडि अब उहाँ पनि पढ्न जानुभयो म पनि पढ्न इन्डियामै पढेँ हो पढ्नु त उहाँले होइन पन्जाब चण्डीगढमा पढ्नुभयो मैले कलकत्तामा पढेँ त्यति भेट भएन हाम्रो इन्डियामा रहँदाखेरि यहाँ आइसकेपछि मैले त इन्जिनियरिङ क्याम्पसमा पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पढाउन थालेपछि उहाँको श्रीमती हिसीलाई एमी पनि यहाँ पढाउनुहुन्थ्यो भने चाहिँ 15-16 वर्षसम्म उहाँसँग सँगै काम गर्ने मौका मैले पाएँ डाक्टर बाबुराम भट्टराईसँग मेरो आकल झुकुल भेट मात्र हुन्थ्यो त्यति धेरै लामो गफ त्यति धेरै राम्रो सङ्गत भएन माओवाद जनयुद्धमा पनि अब मैले 10 वर्षसम्म त माओवादी जनयुद्धसँग आबद्ध भएर मैले काम गरेँ त्यो तपाईँलाई थाहा छँदैछ त्यो बेला पनि उहाँसँग त्यति धेरै नजिकबाट धेरै लामो समय सँगै बसेर काम गर्ने भयो भेट हुन्थ्यो मिटिङहरूमा एउटा प्रशिक्षणहरूमा यताउता भेट हुने कुरो त भयो तर त्यति भयो त्यो भएन त्यस पछाडिका कुरा त तपाईँले देखिसक्नु भएको छ उहाँले के गर्नुभयो कसो गर्नुभयो उहाँको राजनीतिक जीवन होइन कहाँबाट कता गइरहेको छ होइन यी सबै कुराहरूले गर्दाखेरि त्यो उहाँको कुरो भयो है उहाँले किन त्यस्तो गरिराख्नु भएको छ त्यो उहाँलाई थाहा होला उहाँको पनि केही मिसन होला होइन मैले जोड्न खोजेको कुरा के थियो भने उहाँ एउटा प्रधानमन्त्री लेभल पार गरिसकेको व्यक्ति
जसले सामाजिक रूपमा मिलेर बसेका केही जातिहरूमा चाहिँ अलिकति त्यो हिंसात्मक सोच पैदा गरिदिनु भएको छ। यहाँ चाहिँ हजुर चाहिँ एउटा क्रिश्चियन भएर पनि हिन्दुत्व नेपालमा हुनुपर्छ भनेर लागिराख्नु भएको छ। यहाँहरू दुईटाको एकदम भिन्नै पाटाहरू छन् क्या, त्यो कारणले गर्दाखेरि त्यो सामाजिक अप्ठ्यारो जुन परिस्थिति पैदा भइरहेको छ त्यो विषयलाई जोड्न खोजेको मैले। होइन, त्यो त तपाईँको नेपालको समग्र राजनीतिसँग जोडिएको कुरो, एउटा डाक्टर बाबुराम भट्टराईसँग जोडिएको होइन नि त, अरू दल अरू राजनीतिक नेताहरू अहिले सत्तामा र सरकारमा बस्नेहरूले पनि उहाँको भन्दा फरक काम त गरेको छैन। होइन, मुख्य कुरो के हो भने उहाँले नै फेरि बाबुराम भट्टराईजीले नै बडो इमान्दारीपूर्वक उहाँ प्रधानमन्त्री हुँदाखेरि भनेको कुरो तपाईँलाई थाहा छँदै रहेछ, नेपालको राजनीतिको साँचो नेपाल बाहिर छ भनेपछि उहाँले नै भन्नुभयो त, स्वीकार्नु भयो नि त्यो कुरो त। होइन, नेपालको राजनीति नेपालका नेताहरूले सञ्चालन गरेका छैनन्, यो चाहिँ बाहिरबाट सञ्चालित भइरहेको छ भनेर हामी पनि बाहिरबाट सञ्चालित छौँ भन्ने कुरो त उहाँले स्वीकार गर्नुभयो। त्यति मात्र होइन, त्यसपछि एउटा बसाइमा अब अहिले नाउँ लिँदाखेरि, आजसम्म मैले नाउँ लिएको थिएन, आज नाउँ लिँदा पनि केही फरक पर्दैन, एकजना नेता भनेर भन्थेँ म, अब आज नाउँ लिँदा पनि फरक परेन, कृष्णबहादुर महरा होइन माओवादीको त्यो बेलाको माथिल्लो स्तरको नेता हो, यो मतलब हालसालकै धेरै अगाडिको कुरो होइन, यो चाहिँ यो उहाँहरू शान्ति प्रक्रियामा आइसकेर सत्तामा आइसकेपछि का कुरा हुन्थे। उहाँले के भन्नुभएको थियो भने, म तपाईँलाई इमान्दारीपूर्वक भनौँ रोकायजी, नेपालका जति पनि राजनीतिक दलहरू छन् ती राजनीतिक दलहरूका एटलिस्ट भन्नुभएको थियो उहाँले, एटलिस्ट 10% टप 10% नेताहरू कुनै न कुनै शक्ति केन्द्रसँग आबद्ध छन्, कुनै न कुनै शक्ति केन्द्रबाट सञ्चालित छन्, यो यथार्थ हो भनेर उहाँले भन्नुभएको थियो। त्यस कारणले मैले के भन्ने गरेको छु भने, 2007 साल यताको नेपालको राजनीति नेपालीद्वारा पनि भए होइन, त्यो नेपालीहरूको लागि पनि भए होइन, नेपालको लागि पनि भए होइन भनेको त आज स्पष्ट हुँदैछ नि त। अहिले सरकारले अहिलेको राजनीतिक दलले कसको लागि काम गरेका छन्? जनताको लागि काम गरेका छन्? यो देशको लागि काम गरेका छन्? छैन नि त, जनता त मरिराखेका छन् त, होइन, तर जनताको लागि कुनै वास्ता छैन सरकारमा बस्नेहरूलाई, उनीहरूले विदेशीको एजेन्डाहरूको पछि दौडिरहेका छन् उनीहरू। त्यस कारणले गर्दाखेरि यो समग्र नेपालको राजनीति को विषय हो, मलाई लाग्छ डाक्टर बाबुराम भट्टराईको मात्र सिङ्गल चाहिँ यो एक्लो विषय होइन, होइन, ती अभिव्यक्तिहरू आइरहँदाखेरि वर्षौँदेखि आइराख्दाखेरि अहिले पछिल्ला गतिविधिहरू जुन देखिराख्नु भएको छ, झन्डा चलाउने, ठाउँ ठाउँमा गाई गोरु काटेर खाने, जुन चाहिँ कानुन विपरीत पनि छन्, संवैधानिक हिसाबले पनि एउटा विपरीत छन्, ती नमान्ने अवस्थामा पुगेका छन्, जहाँ पनि अराजकता सिर्जना भएको छ, एउटा जातीय द्वेष फैलिएको छ, यी कुराहरूलाई चाहिँ त्यो एउटा कडी आधार मान्न सकिएला कि भन्ने प्रसङ्गमा मैले जोड्नु थियो अघि नै, हामी एकदम फरक धारमा अहिले छौँ भन्ने कुरो त सत्य नै हो, यथार्थ नै हो, किनभने पहिला हामीसँगै काम गरेको हो, एउटै पार्टीमा काम गरेको हो, एउटै उद्देश्यको लागि काम गरेको भए तापनि अहिले आएर हामी फरक धारमा भयौँ। होइन, अब मैले के भन्दैछु तपाईँलाई थाहा छँदैछ, होइन, मैले विगत 5 वर्षदेखि त यो राष्ट्रको पहिचान भनेको सावंशीय राष्ट्र संस्था, हिन्दू धर्म र नेपाली सेना, यो तिनवटा चिज नै यो नेपालको खम्बा हो, यो तिनवटा खम्बामा नेपाल अडेको छ, यही तिनवटा कुराले नेपाल। अन्य क्रिस्चियन धर्म मान्नेहरूले चाहिँ नेपालमा चाहिँ हिन्दू धर्म हुनु हुँदैन, एकदम धर्मनिरपेक्ष हुनुपर्छ, हिन्दूहरूले चाहिँ यसो गरिरहेछन् त्यो मान्नु हुँदैन भनिराख्दा तपाईँ चाहिँ किन एकदम बिल्कुलै फरक किन जाइराख्नु भएन? होइन, मैले हिजो चाहिँ माओवादी जनयुद्धको बेला भएको होला त धर्मनिरपेक्षताको पक्षमा वकालत मैले पनि गरेँ हो, आज फेरि किन ठ्याक्कै पल्टी? तर मैले रियलाइज गरेँ, म परिवर्तन भएँ, यो धर्मनिरपेक्षता मैले नबुझेको रहेछु कि, नेपालमा कसैले पनि बुझेको छ जस्तो मलाई लाग्दैन अहिले पनि, होइन, न यहाँका चाहिँ हाम्रा हिन्दू मित्रहरूले हिन्दू गुरुहरूले बुझ्नु भएको छ, न यहाँका नेताहरूले बुझेका छन्, न कसैले बुझेको छ, मलाई त बुझ्न यति धेरै समय लाग्यो, मैले चाहिँ संसारका प्रायः सबै देश घुमेको छु, होइन, तर त म यो धर्मनिरपेक्षता धर्मनिरपेक्षता भनेर सुगर हटाई गरेर हिँडेँ मान्छे, यो धर्मनिरपेक्षता त गलत रहेछ भन्ने कुरो मैले बुझेँ, होइन, यो नेपालको लागि के गलत रहेछ भनेर पोइन्ट आउट 1, 2, 3 भनिदिनु न, के गलत रहेछ भन्ने यहाँले बुझ्नुभयो? होइन, धर्मनिरपेक्षता भनेको त एउटा ईश्वरहीन, आध्यात्मिकताहीन, नैतिकताहीन समाजको निर्माण गर्ने एजेन्डा हो धर्मनिरपेक्षता भनेको। आज पश्चिमका राष्ट्रहरूको समाज के भइरहेछ? त्यहाँ परिवार छैन, त्यहाँ समाज छैन, त्यहाँ व्यक्तिवादी संस्कार, व्यक्तिवादी संस्कृतिको निर्माण। सामान्य रूपमा बजारमा के चल्छ भने धर्मनिरपेक्षता भनेको नेपाली धर्म, नेपालमा भएको हिन्दू धर्म सक्नको लागि धर्मनिरपेक्षता आयो, अब बिस्तारै अर्को धर्मको राज हुन्छ यहाँ भन्ने हिसाबको बुझाइ छ नि।
त्यो गलत बुझाइ हो. धर्मनिरपेक्षता भनेको चाहिँ तपाईको फ्रान्सबाट सुरु भयो नि त यो फ्रान्सेली क्रान्ति सँगै सुरु भएको हो. पहिलो धर्मनिरपेक्ष राष्ट्र भनेको फ्रान्स हो. त्यो भनेको दुईटा कुरा गर्यो उनीहरूले. धर्मनिरपेक्ष राष्ट्र बनाउनको लागि उनीहरूले के गर्यो त राजसंस्था निर्मूल पार्यो. फ्रान्समा राजसंस्था खत्तम भयो र त्यहाँको चर्चलाई हटाइयो. चर्च र राजसंस्था भनेको धर्म र राजसंस्थालाई हटाइयो नि त त्यहाँ. त्यसपछि फ्रान्स धर्मनिरपेक्ष राष्ट्र भयो. त्यसपछि अनि युरोपका सबै राष्ट्रहरू प्रायः धर्मनिरपेक्ष भए. त्यसपछि अमेरिका हुँदै अनि बिस्तारै बिस्तारै संसारभरि फैलियो र आज हाम्रो यहाँ आइसकेको छ. त्यहाँ युरोप फालेर धर्मनिरपेक्ष भयो. यहाँ चाहिँ मन्दिर मठ मन्दिर फालेर हिन्दुत्व फालेर धर्मनिरपेक्ष. धर्मनिरपेक्ष भनेको त तपाईँको राज्यको धर्म नहुने होइन. अनि धर्मनिरपेक्ष त भनेको चाहिँ राज्य सञ्चालनमा धर्मको कुनै भूमिका नहुने, नीति निर्माणमा, संविधान निर्माणमा, कानुन निर्माणमा धर्मको कुनै चाहिँ भूमिका नहुने भन्ने हो क्या धर्मनिरपेक्षता भनेको. अर्को भनेको अझ धर्मनिरपेक्षता भनेको तपाईँको सार्वजनिक जीवनमा धार्मिक पहिचान देखाउन नपाउने हो. अझ यहाँ भएको छैन. अहिले अहिले त मन्दिरहरू बन्द छन्, मन्दिरहरूमा ताला लागेको छ, पूजाआजा हुन दिएका छन्. यो पनि धर्मनिरपेक्षताकै निरन्तरता हो. यो धर्मनिरपेक्षताकै आडमा सरकारले यो गरिरहेका छ. अब के हुन्छ भने यसलाई अझ जनता चुप लागेर बसे, धर्मनिरपेक्षता के हो भन्ने कुरा नेपाली जनताले बुझेनन् र अझै यही अवस्था रहिरह्यो भने के हुन्छ भोलि भने कुनै पनि नेपालीले बाहिर घरबाट बाहिर निस्केपछि आफ्नो धार्मिक पहिचान देखाउन पाउँदैन भनेको अहिले. अब यो चाहिँ सधैँको लागि मन्दिरहरू बन्द हुनसक्छन् फेरि. यो यदि जनताहरू सचेत भएनन् र जागेनन् भने है यहाँ मन्दिर गुम्बा मस्जिद सधैँको लागि बन्द हुनसक्छन्. यो लकडाउन यो खालि रिहर्सल मात्र हो कि रिहर्सल हो. यो सधैँको लागि बन्द हुने अवस्था पनि आउन सक्छ. त्यस कारणले यो धर्मनिरपेक्षता अमेरिकामा नेपालमा धर्मनिरपेक्षको रिहर्सलका लागि कोरोना आइदियो होइन त. यो नेपालमा मात्र होइन, यो कोरोना संसारभरि नै हो. अहिले धर्मनिरपेक्षताको लडाइँ अमेरिकामा रिहर्सल त नेपालमै चलिरहेको छ. अमेरिकामा पनि भइरहेको छ लडाइँ. अमेरिकामा ठुलो लडाइँ ट्रम्पले लडिरहेको छ नि त. अहिले ट्रम्पभन्दा अगाडिको प्रशासन चाहिँ धर्मनिरपेक्षतावादी, ट्रम्प चाहिँ धर्म सापेक्षतावादी होइन. भने उसले धर्ममा आस्था राख्ने र ईश्वरमा आस्था राख्ने भए हुनाले उनले त्यो लडाइँ त त्यहाँ पनि लडिरहेको छ. अहिले युरोपका सारा राज्यहरूमा हेर्नुहोस् न अहिले त्यहाँ ठुलो मुभमेन्टहरू धर्मनिरपेक्ष विरोधी. अन्तर्राष्ट्रिय समुदाय धर्मनिरपेक्षतिर गयो, सापेक्षतिर गयो, नेपाल चाहिँ धर्मनिरपेक्षतिर जाँदैछ, यो गलत हो भन्ने तपाईँको तर्क रह्यो. त्यो गलत, सरासर गलत हो नि यो त. तर भयो नेपालमा त्यति मात्र होइन, नेपालमा सबै कुरो हामीले यो धर्मनिरपेक्षता कुरो मात्र होइन, सबै एजेन्डा संसारका राष्ट्रहरूले प्रयोग गरेर हिँडेको बाटो यो गलत रहेछ भन्ने कुरो निष्कर्षमा पुगेर उनीहरू फर्किँदैछन्, त्यो बाटोबाट फर्किँदै. चाहे त्यो विकासको कुरा गर्नुहोस्, डेभलपमेन्टको कुरा गर्नुहोस्, चाहे त्यो प्रजातन्त्र डेमोक्रेसीको कुरा गर्नुहोस्, चाहे त्यो ह्युमन राइटकै कुरा गर्नुहोस्, मानव अधिकारकै कुरा गर्नुहोस्. एउटा मैले अलिकति बुझ्न चाहेको कुरो, नबुझेको कुरो भनौँ न, क्रिस्चियन अथवा मुस्लिम अथवा भनौँ हिन्दुत्वकै एउटा भनौँ किराँत, यिनीहरूले त हिन्दू भनेका चिज चाहिँ सकियो भने हामी माथि उठ्छौँ भनेर लागिरहेको अवस्था छ. तपाईँ पनि त्यही क्रिस्चियनभित्र पर्नुहुन्छ. हिन्दूलाई चाहिँ किन सपोर्ट गरिराख्नु भएको छ? मैले नेपाल सबभन्दा पहिला नेपाल हिन्दू अधिराज्य हुनुपर्छ किन भनिरहेको छु. मैले किन भनिरहेको छु भने एउटा कुरो त धर्मनिरपेक्षता नै गलत हो यो भन्ने कुरा. यो कुनै यो नेपाल मैले त अमेरिका क्रिस्चियन राष्ट्र हुनुपर्छ ल, कुनै देश मुस्लिम राष्ट्र हुनुपर्छ, कुनै बुद्धिस्ट राष्ट्र, जुन जुन हो, जुन देशको जुन धर्म हो त्यहाँको परम्परादेखिको धर्म र त्यहाँका बहुसङ्ख्यक जनताहरूले अवलम्बन गरेको धर्म जुन हो त्यही हुनुपर्छ भने हो नि त. मैले नेपालमा हिन्दू हुनुपर्छ भनेर चाहिँ मैले अब त्यहाँ तपाईँको अमेरिकाको लागि भन्नु पऱ्यो मैले त क्रिस्चियन राष्ट्र हुनुपर्छ भनौँला. म चाहिँ बेलायतको विषयमा त्यो पनि त धर्मनिरपेक्ष जस्तै राष्ट्र हो त्यहाँ पनि होइन. त्यसले चाहिँ धर्म क्रिस्चियन हुनुपर्छ भनौँला. त्यस कारण यो हिन्दू र क्रिस्चियनको कुरो अथवा मुस्लिमको कुरो होइन क्या. धर्मनिरपेक्ष त खराब हो. त्यस कारणले धर्म सापेक्ष राष्ट्र चाहिँ धर्म सापेक्ष हुनुपर्छ. नेपाल मात्र होइन, कुनै पनि राष्ट्र धर्म सापेक्ष हुनुपर्छ. र नेपालको किन हिन्दू अधिराज्य हुनुपर्छ मैले भनेको छु भने एउटा कुरो, हिन्दू धर्म भनेको नेपालको निर्माणसँग जोडिएको छ. नेपालको निर्माण हुँदाखेरि नै हिन्दू धर्मको भूमिका छ. नेपालको इतिहास जोडिएको छ, नेपालको इतिहासको एउटा अङ्ग हो र नेपाल निर्माणसँग जोडिएको कुरो हो यो. नेपाल तिनवटा शक्तिले बनेको भन्छु नि त मैले. एउटा राजनीतिक शक्ति, पोलिटिकल पावर, त्यो भनेको शाहवंशको पृथ्वीनारायण शाहको नेतृत्व. अर्को चाहिँ सैनिक शक्ति होइन, मिलिट्री पावर होइन, सेना, नेपाली सेना. अर्को भनेको आध्यात्मिक शक्ति जुन हिन्दू धर्म भने. यो तिनवटा शक्तिले बनेको देश हो नि यो त. त्यस कारणले यो इतिहाससँग र नेपालको पहिचानसँग जोडिएको कुरो भयो एउटा. अर्को नेपालका बहुसङ्ख्यक जनताहरूले चाहिँ अवलम्बन गर्दै आएको धर्म पनि हो होइन. त्यस कारणले नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ. मेरो पहिलो एजेन्डा चाहिँ धर्म सापेक्ष है. अनि त्यो धर्म सापेक्ष भनेको नेपालको सन्दर्भमा त हिन्दू नै हो, अरू हुन सक्दैन यहाँनिर है. अनि धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भन्नुको मेरो कुरा हिन्दूहरूको लागि मात्र होइन फेरि, नेपालमा बस्ने, किनभने धर्मनिरपेक्षताले भोलि सबै धर्मलाई नाश पर्छ.
सबै धर्मको चाहिँ यहाँनिर चाहिँ अस्तित्व रहँदैन, हिन्दू धर्मको कुरो मात्रै, कुनै पनि धर्मको अस्तित्व रहँदैन। भनेपछि जुन धर्मले धर्मनिरपेक्ष भनेर आइरहेका छन्, हिन्दू हुनु हुँदैन भनेर आइरहेका छन्, उनीहरूको पनि अस्तित्व खतरामा छ, सबैको खतरा हुन्छ नि। यहाँ त मैले मुस्लिमहरूलाई भनिरहेको छु, मैले मेरा क्रिस्चियन साथीहरूलाई भनिरहेको छु, त्यति मात्र होइन, फेरि कुनै धर्मको कुरो होइन, यहाँ आस्तिक, यहाँ त आस्तिक व्यक्ति होइन, सबै मिलेर हामी धर्म सापेक्ष राष्ट्र हिन्दू अधिराज्य बनाउनको लाग्नुपर्छ भनेर भने त मैले, र अहिले यो लडाइँ संसारभरि भइरहेको छ, अहिले धर्म सापेक्षता र धर्मनिरपेक्षताको लडाइँ चाहिँ अहिले पश्चिममा पनि, अमेरिकाको कुरा मैले तपाईँसँग गरिसकेँ अहिले पहिले पनि, अहिले अमेरिकाको अस्ति भर्खर केही महिना अगाडि अमेरिकाको अहिलेको वर्तमान महान्यायाधिवक्ता एटर्नी जनरल विलियम बार है ले के भने, उनले एउटा अन्तर्वार्तामा उनले एउटा इन्ट्रेस्टिङ छ त्यो, अमेरिका जस्तो राष्ट्रमा है उनले के भने भने, संसारमा अहिले जति पनि चाहिँ समस्याहरू छन्, अहिले संसारका राष्ट्रहरू र संसारका समाजहरूले जति पनि समस्या भोगिरहेका छन्, त्यसको जड, त्यसको मुख्य कारण भनेको चाहिँ धर्मनिरपेक्षता हो भनेर उनले भनेका छन्। धर्मनिरपेक्षताकै कारण चाहिँ आज संसार यो अवस्थामा आयो भनेर यो चार पाँच महिना अगाडि अमेरिकाको महान्यायाधिवक्ता विलियम बार ले भनेको कुरो, यो इन्टरनेटमा तपाईँहरू हेर्न सक्नुहुन्छ, विलियम बार भनेर जानुभयो भने है। यो धर्मनिरपेक्षता भन्ने शब्द नि, निरपेक्षता भन्ने शब्द, यो चाहिँ माओवादी कालदेखि नै अथवा माओवादीका मुखबाटै सुन्न पाइएको थियो नि। माओवादीले नि धर्मनिरपेक्ष हुनुपर्छ भनेर चाहिँ लागि आएर चाहिँ सबै जात जातिलाई चाहिँ आफ्नो धर्म मान्न पाउने, यस्तो गर्ने उस्तो गर्ने भनेर जुन भनिरहेको थियो, त्यसमा त्यस ताका तपाईँ पनि संलग्न हुनुहुन्थ्यो। भनेपछि हरेक जनतामा मेरो आफ्नो धर्मको स्वतन्त्रता मलाई चाहिन्छ, अथवा धर्मनिरपेक्ष नेपाल हुनुपर्छ भनेर चाहिँ एउटा बीज रोपण गरियो, अनि अहिले आएर चाहिँ फेरि हिन्दू भनेर जुन लाग्नु भएको छ तपाईँ, अनि यसले चाहिँ कस्तो खालको सन्देश जाला समाजमा? अनि एकदम राम्रो सन्देश, कस्तो राम्रो सन्देश जाने कुरो भएन। हिजो यो धर्मनिरपेक्षता मैले नबुझेको रहेछु, मैले नबुझेर मैले धर्मनिरपेक्षताको वकालत गरेको रहेछु भनेर बारम्बार मैले पाँच वर्षदेखि भन्दै आएको छु, अहिले मैले बुझेँ। अहिले यहाँ नेपालमा मात्र होइन, मैले अमेरिकाको साथीहरूलाई पनि यसको बारेमा बताइरहेको छु, जर्मन साथीहरूलाई पनि यसको बारेमा बताइरहेका छु, बेलायतका मान्छे चाहिँ पठाइरहेका छु भने त्यहाँ पनि यही समस्या हो क्या, फेरि त्यहाँको मान्छेहरूले पनि बुझेका रहन्छन्। अहिले युरोपमा त्यहाँका जनताहरूले चाहिँ हामीले धर्मनिरपेक्षता भनेको बुझेका रहन्छौँ, अहिले हामी चाहिँ यो धर्मनिरपेक्षताको कारणले हाम्रो सबै परम्परा सामान्य एउटा लेमेनले बुझ्ने गरी एक दुई तिनमा भनिदिनुहोस् न, यो कारणले मैले नबुझेको रहेछु, यो कारणले अहिले मैले यसरी बुझेँ, यो त्यही कारणले धर्म सापेक्ष हुनुपर्छ भनेर यो पोइन्टमा भनिदिन सकिन्छ? होइन, मुख्य कुरो त अब धर्म निरपेक्षताको एजेन्डा नेपालमा तपाईँहरूले भने जस्तै माओवादीले उठाएको, माओवादीले जब 40 बुधे माग त्यस बेला जनयुद्ध गर्नुभन्दा अगाडि प्रस्तुत गरे, त्यो 40 बुधे माघको एउटा माग त्यो 18 नम्बर हो कि 19 हो, 18 र 19 मध्ये एउटा हो, त्यहाँ नेपाल धर्म निरपेक्ष राष्ट्र हुनुपर्छ भन्ने त्यहाँ थियो। तर त्यो बेला अब यो धर्मनिरपेक्षताको बारेमा न छलफल भयो, न बहस भयो, न त्यसको बारेमा अध्ययन भयो, र तर चाहिँ अब माओवादीको एजेन्डा भन्यो त्यसलाई अब सबै जनताले समर्थन, त्यो पनि त विदेशी कहीँबाट शक्तिबाटै परिचालित थियो कि त्यो शब्द अथवा त्यो नम्बर बुदा चाहिँ। अब अहिले आउँदाखेरि त मैले भने नि त 7 सालदेखि यताको नेपालको राजनीति बाहिरबाट सञ्चालित थियो, यो जति पनि आन्दोलन क्रान्तिहरू भए नेपालमा परिवर्तनहरू भए त्यसो भए बाहिरको सहयोगमा बाहिरको चाहिँ आडमा बाहिरको योजनामा फेरि र उनीहरूको इन्ट्रेस्टमा भएको भन्ने कुरो त मैले अहिलेसम्म भनिरहेको छु, र अहिलेका राजनीतिक दलहरू र अहिलेका सरकारले पनि बाह्य शक्तिहरूको इन्ट्रेस्टमा काम गरिरहेका छन्, नेपाली जनता र नेपाल राष्ट्रको लागि काम गरेका छैनन् त उनीहरूले। त्यस कारणले गर्दाखेरि यो समस्यामा चाहिँ तपाईँको यो अब बाबुरामजीको अघि कुरा तपाईँले गर्दै हुनुहुन्थ्यो, बारम्बार कोट्याउँदै हुनुहुन्थ्यो, अब बाबुरामजी माथि अथवा नेकपा माओमाथि अथवा नेकपा अरू दलहरू होइन, त्यो बेला त अरू दल पनि त थिए नि त, कङ्ग्रेस थियो, एमाले थियो, अरू मधेसवादी दलहरू थिए, राप्रपा नै थियो संविधान सभामा होइन र त्यो सबैले उनीहरूले धर्मनिरपेक्षता भनेर बनाए नि त, माओवादीको एजेन्डा थियो त्यो, तर पछि त सबैले समर्थन गरे, त्यो सबै दलहरूमाथि सबै नेताहरूमाथि चाहिँ एउटा अन्तर्राष्ट्रिय दबाब थियो होला है, निकै नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर, त्यसमा प्रमुख रूपमा चाहिँ युरोपियन युनियनको दबाब थियो भन्ने मलाई लाग्छ, किनभने धर्मनिरपेक्षताको प्रचार गर्ने वकालत गर्ने संसारभरि सबभन्दा बढी गर्ने भनेको युरोपियन युनियनै हो होइन, अहिले पनि सबभन्दा धर्मनिरपेक्ष क्षेत्र संसारको भनेको युरोपै हो फेरि, तर अहिले ऊ चाहिँ धर्मसापेक्ष, धर्मसापेक्षको लडाइँ त्यहाँनिर हरेक युरोपको हरेक राष्ट्रमा अहिले 2-4 वटा राष्ट्र धर्मसापेक्ष भइसक्यो, त्यहाँ युरोपियन युनियनमा पोल्यान्ड धर्मसापेक्ष भइसक्यो अहिले हेर्नुहोस्,
भई अरु राष्ट्रहरु पनि त्यो दिशामा अगाडि बढिरहेका छन् उनीहरु हैन त्यसकारणले गर्दाखेरि म तपाईसँग एउटा यो दबाब थियो उनीहरुमाथि उनीहरुलाई बाध्यता थियो यो संविधान पनि त हामीले बनायो हैन यो संविधान पनि कसरी बनाइदिएको हो नि त यो संविधान पनि यहाँ लेखेको पनि होइन कि जस्तो लाग्छ मलाई त है त्यसकारणले गर्दाखेरि एउटा उदाहरण मात्र तपाईलाई म के दिन्छु भने जब यो 72 सालको संविधान घोषणा हुनुभन्दा पूर्व जनताहरुलाई 3-4 दिनको कति समय दिएर हैन थोरै समय दिएर जनताहरुमा गए नि त हैन यो भव्यसो सुझाव माग्न जनताहरुको राय माग्न चाहिँ गएका थिए जनताहरुले के राय दिए थिए 95-96% पत्रपत्रिकामा पढे अनुसार चाहिँ हैन 94-95-96 कति प्रतिशत नेपाली जनताहरुले नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनु हुँदैन नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ उनीहरुले सुझाव दिएका थिए राय दिएका थिए भन्ने त हामीले पढ्यौ नि त हैन तर किन धर्मनिरपेक्ष भयो त आखिरमा भनेपछि त त्यो सुझाव पनि जनताको कार्यान्वयन भएन समावेश भएन त्यहाँ पछि त्यो संविधान सायद घोषणा भइसकेपछि होला एक पटक एउटा पत्रिकाले डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ता लियो कुन पत्रिका हो मलाई थाहा भएन अहिले तर मैले पढे हुँ पत्रिकामा अन्तर्वार्ता लिँदाखेरि चाहिँ उसले के सोध्यो भने नेपालका 94-95-96% जनताहरूले अथवा बहुसङ्ख्यक जनताहरूले धर्म सापेक्ष राष्ट्र हुनुपर्छ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने भन्दा भन्दै किन चाहिँ यो धर्मनिरपेक्ष राष्ट्र भयो भन्ने प्रश्नको जवाबमा डाक्टर बाबुराम भट्टराईज्यूले के भन्नुभएको थियो भने 95-96% मात्र होइन 100% जनताहरूले भने पनि हुँदैन भने यो धर्मनिरपेक्षै हुन्छ भनेपछि त त्यो त उहाँहरूको एजेन्डा त्यो कसै अरू कसैको एजेन्डा थियो र त्यो उहाँहरूमा त्यो बाध्यता थियो र उहाँले गर्नै पर्ने थियो के त्यो त्यो गर्नै पर्ने भए हुनाले गरियो अहिले त्यस कारणले नेपाली जनताहरू अब सबै धर्मावलम्बीहरू र सबै चाहिँ आस्तिक व्यक्तिहरू मात्र धर्मको कुरा मात्र छैन अब सबै आस्तिक व्यक्तिहरू यसको हाम्रो प्रमुख शत्रु अहिले भनेको धर्मनिरपेक्षता हो यो धर्मनिरपेक्षता त विलियम बारले भने जस्तै संसारको सबभन्दा धेरै समस्याहरूको यो प्रमुख जडै धर्मनिरपेक्षता हो भनेर उनले भनेका छन् त्यस कारण हामीले पनि जब धर्मनिरपेक्षतालाई निर्मूल गर्दैनौँ जब धर्मनिरपेक्षतालाई हटाएर नेपालले धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउँदैनौँ यो देशको अस्तित्व नै सङ्कटमा रहन्छ कारण सबै धर्मावलम्बीहरू र सबै आस्तिक व्यक्तिहरू अब एक भएर आपसमा लड्ने होइन अहिले है हामी एक भएर धर्मनिरपेक्षताको विरोध गरौँ र अहिले यो गुठी आन्दोलनमा चाहिँ गुठी विधेयकको लागि आन्दोलन भयो अहिले तपाईँको हेर्नुहोस् त मच्छिन्द्रनाथ कति महिनादेखि त्यहाँ बैशाखदेखि त्यहाँ थन्किएर पुल्चोकमा बसिरहेको छ अब इन्द्रजात्रा आउँदैछ त्यो पनि गर्न नदिने भनेर चाहिँ भनिराखेको छ अरे होइन मन्दिरहरू सबै बन्द छन् अब यो कहिलेसम्म तपाईँको जारी राख्ने जनता अब सडकमा आउनै पर्छ हेर्नुहोस् अमेरिकामा आइसक्यो जनता बन्दुकै लिएर सडकमा आयो जनता होइन कोरोना के बिचमै आउनु पर्छ कोरोनाको विरुद्धमा आएर चर्च खोल भनेर आयो नि त उनीहरू होइन चर्च खोल भनेर त अमेरिकाको राष्ट्रपतिले नै भन्यो नि त्यहाँ भनेपछि त त्यो अमेरिकाको राष्ट्रपति त यो लकडाउनको पक्षमा पनि थिएन चर्च बन्द गर्नुपर्छ भन्ने पनि पक्ष थिएन अर्को शक्ति जुन शक्तिले अहिले संसारलाई नियन्त्रण गरिरहेको छ फेरि संसारमा एउटा अदृश्य एउटा शक्ति छ एउटा सङ्गठन छ त्यो इन्भिजिबल सङ्गठन जसले संसारलाई कन्ट्रोल गरिराखेको छ अहिले है त्यही शक्तिले काम गरिराखेको हो यो चाहिँ अहिले भनेपछि तपाईँले आन्दोलन गर्ने बेलामा एउटा भनौँ न धर्मनिरपेक्ष हुनुपर्छ भन्नुभयो जातीय हिसाबले माओवादीले चाहिँ जातीय हिसाबले हरेक बसोबास गरेका जनतालाई छुट्याइदिए अहिले त्यो गरेको गल्तीको प्रायश्चित हो तपाईँको यो धर्मनिरपेक्ष हुनु हुँदैन सापेक्ष हुनुपर्छ भन्ने कति नेपाली जनतासँग मैले कतिपटक मिडियामा क्षमा मागिसकेको छु मैले गल्ती गरेँ हिजो होइन अहिले मैले चाहिँ अब यो क्रिस्चियनहरूलाई पनि मैले भनिराखेको छु यो गलत रहेछ अहिले धेरै क्रिस्चियनहरू फेरि यो मेरो उसमा चाहिँ लाइनमा आइरहेका छन् अहिले उनीहरूले पनि महसुस गरेका छन् हामीले राज संस्था हटाउनु र यो नेपाललाई चाहिँ हिन्दू धर्म हटाउनु ठुलो गल्ती थियो भन्ने कुरो धेरैले अहिले बुझी पनि राखेका छन् विस्तारमा किनभने यो चाहिँ त सबै धर्ममाथि सङ्कट आउँछ नि त भोलि कुनै पनि धर्म रहँदैन जस्तो पश्चिममा धर्म रहेन नि त पश्चिम भनेपछि धर्म सापेक्ष हिन्दू अधिराज्य नेपाल हुनु पर्यो यहाँको भनाइ त्यो हुनुपर्छ र हुनै पर्छ त्यो भएन भने त देशै रहँदैन यो राष्ट्र नै रहँदैन त्यति मात्र होइन साबङ्सी राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनिरहेका छु र नेपाली सेनाले यो साबङ्सी राजसंस्था पुनर्स्थापना गर्नको लागि नेपाललाई हिन्दू अधिराज्य बनाउनको लागि नेपाललाई धर्मसापेक्ष राष्ट्र बनाउनको लागि र नेपाललाई अहिलेको यो भद्रगोल चाहिँ तपाईँको अन्यल अवस्थाबाट मुक्त गर्नको लागि नेपाली सेनाले तुरन्त हस्तक्षेप गर्नुपर्छ भनिरहेको छु मैले अनि यो जुन गाई राष्ट्रिय जनावर हुनु हुँदैन अन्य जातिले गाई खान पाउनुपर्छ भन्ने खालका पनि अभिव्यक्तिहरू पछिल्लो समय आइरहेका छन् यस विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ यो त एकदम गलत हो अहिले एउटा गोरक्ष राष्ट्रिय जागरण अभियान भन्ने एउटा सानो सङ्गठन पनि छ हाम्रा केही साथीहरूको होइन त्योसँग पनि म अलिअलि आबद्ध छु हिन्दूहरूको सङ्गठनमा तपाईँ पनि आबद्ध हिन्दूहरूको त सङ्गठन होइन
अहिले किनभने नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ, हिन्दू अधिराज्य हुनुपर्छ भन्ने अभियानमा म भएको हुनाले त्योतर्फबाट त्यो पक्षबाट चाहिँ म चाहिँ मलाई प्रायः अरू विश्व हिन्दू महासङ्गठन अरू चाहिँ धेरै हिन्दू सङ्गठनहरू हिन्दू समूहहरू होइन मैले सबैसँग मैले काम गरिरहेको छु नि त। मलाई मुख्य कुरो राष्ट्र बचाउने हो क्या, सबभन्दा प्रायः सवाल चाहिँ राष्ट्र रहने कि नरहने भन्ने हो। राष्ट्र रहनुपर्छ भन्ने तपाईँलाई यदि लाग्छ भने है यहाँ यो देशमा सापेक्ष राष्ट्र संस्था कुनै न कुनै रूपमा एउटा भूमिका हुनुपर्छ, नेपाल धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ र चाहिँ तपाईँको नेपाली सेनाले सक्रिय भूमिका खेल्नुपर्छ। तपाईँका पूर्व मित्र बाबुराम भट्टराई लगायत नेकपा माओवादी पूर्व नेकपा माओवादी भनौँ अहिले त नेकपाभित्र विलय भइसकेको छ, उहाँहरूले जुन धर्मनिरपेक्ष हुनुपर्छ भनेर वकालत गरेर हिँड्दै हुनुहुन्छ आजका दिनमा पनि, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा? अब उहाँहरूले त हिजो एउटा कुरो त अब कम्युनिजम भनेको नास्तिक राजनीतिक दर्शन हो होइन, ईश्वर नमान्ने धर्म नमान्ने नैतिकता आध्यात्मिकता भन्ने कुराहरू नमान्ने भनेपछि त त्यो त्यो दर्शन त्यो सिद्धान्तलाई पछ्याउने र सबै कम्युनिस्टहरू नेपालका सबै उहाँहरू मात्र होइन सबै कम्युनिस्टहरू नै मेरो विचारमा धर्मको विरुद्धमा हुन्छन् र धर्म सापेक्षताको विरुद्धमा हुन्छन् र धर्मनिरपेक्षताकै पक्षमा हुन्छन्। त्यो त उहाँहरूको बाध्यता हो त्यो होइन, तर दैनिक जीवनमा व्यक्तिगत जीवनमा पारिवारिक जीवनमा तर उहाँहरूले फेरि धर्म फेरि हिन्दूका चाहिँ गतिविधिहरू अथवा चालचलनहरू होइन रीतिरिवाजहरू फलो गरिराखेका देखिन्छ त्यहाँ, गाई पूजा भैँसी पूजाका कुराहरू त आयो नि त यहाँनिर होइन, कति कुराहरू होइन गरिराख्नु भएको छ। तर उहाँहरूको बाध्यता हो, दुईवटा बाध्यता, एउटा सैद्धान्तिक बाध्यता, उहाँहरू आफैलाई कम्युनिस्ट भन्नुहुन्छ, कम्युनिस्ट भएपछि धर्ममा विश्वास गर्नु हुँदैन, ईश्वरमा विश्वास गर्नु हुँदैन, अर्को अन्तर्राष्ट्रिय दबाब छ उहाँहरूमाथि किनभने उहाँहरू अन्तर्राष्ट्रिय शक्तिहरूको लागि काम गरिराख्नु भएको छ, त्यो दबाबको कारणले उहाँले भनिराख्नु भएको छ। र उहाँहरूलाई पनि म अनुरोध गर्दछु, यदि तपाईँ नेपाललाई प्रेम गर्नुहुन्छ, यदि तपाईँहरू नेपाली हो र यदि यो राष्ट्र रहनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरू चाहिँ यो देशलाई छिटोभन्दा छिटो धर्म सापेक्ष हिन्दू अधिराज्य बनाउने दिशातिर तपाईँ जानुहोस् र कुनै न कुनै एउटा भूमिका नेपालको सापेक्ष राष्ट्र संस्थालाई पनि दिने प्रकारले तपाईँहरू काम गर्नुहोस् र नेपाली सेनालाई अझ बलियो बनाउनुहोस्, अझ सक्रिय बनाउनुहोस्, किनभने सेना भनेको राष्ट्रको मेरुदण्ड हो, राष्ट्रको अन्तिम शक्ति हो नेपाली सेना भनेको। अहिले सेनामाथि जुन प्रकारको चाहिँ अहिलेको दाग लगाउने कामहरू भइरहेका छन्, सेनाको भूमिकालाई अवमूल्यन गर्ने कामहरू पनि यताउता भइरहेका छन्, त्यो पनि गलत छ। त्यसकारणले नेपाल राष्ट्र रहने कि नरहने भने प्रश्न हाम्रो अगाडि छ, कि नेपाल रहन्छ कि नेपाल अफगानिस्तान हुन्छ। र हिजो एकजना साथीले मित्रले अब नामै लिँदा पनि केही बिग्दैन होला, अरुण सुवेदीजीले दुई दिनको अझै अगाडि अन्तर्वार्ता भन्नुभएको छ, उहाँले यो नेपाल त कोरिया हुन्छ यही अवस्थामा अगाडि बढ्यो भनेको जसरी एउटा कोरिया एउटा राष्ट्र थियो नि त, अनि अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्वको कारणले चाहिँ त्यो राष्ट्र विभाजित भएर उत्तर कोरिया र दक्षिण कोरिया भयो। अहिले परिवारका केही सदस्यहरू उत्तरमा छन् केही दक्षिणमा छन्, कति वर्षदेखि उनीहरूले आपसमा भेट्न पनि पाएको छैन, त्यो अवस्था नेपालको हुनसक्छ भनेर उहाँले भन्नुभएको छ। हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद। हुन्छ, तपाईँ आएर मेरा विचारहरू राख्ने मौका दिनुभयो, धन्यवाद।